ऐनाभित्र जिन्दगीको रङ कविता सङ्ग्रह विमला जोशी प्रधानज्यूको नागरी फार्म दार्जिलिङमा 10 तारिक विधिवत विमोचन भयो र उहाँलाई धेरै धेरै बधाई दिँदै उहाँको यस कार्यक्रमको केही झलकहरू म यहाँहरूलाई पस्कन लागिरहेछु। सम्भवतः कतिवटा भिडियो उल्टो पनि देखिएला, तर आवाजलाई ज्यादा महत्त्व दिनुहोला। म अति साधारण मान्छे, जहाँ जहाँ जान्छु साधारण मान्छेहरू खोजिरहेको हुन्छु। आडम्बरदेखि भाग्न खोज्छु। म अति साधारण मान्छे, जहाँ जहाँ जान्छु साधारण मान्छे खोजिरहेको हुन्छु। सुनका महलहरू चाहिएन मलाई, हिराका हारहरू मन पर्दैन मलाई। धानका बालाहरूमा सुनै सुन देख्छु, किसानका पसिनामा मोतीका हारहरू देख्छु। म अति साधारण मान्छे, जहाँ जहाँ जान्छु साधारण मान्छेहरू खोजिरहेको हुन्छु। अट्टालिका भवनहरू चाहिएन मलाई, माटका भुइँ र पानी नछुने छप्पर भए पुग्छ। म अति साधारण मान्छे, जहाँ जहाँ जान्छु साधारण मान्छेहरू नै खोजिरहेको हुन्छु। 84 व्यञ्जन चाहिएन मलाई, दाल भात सब्जीले सबैको भोक मेटाए पुग्छ। खापै खाप पहिरन चाहिएन मलाई, सबैको लाज भागे पुग्छ। ठन्डा र गर्मीबाट जोगिने पाए हुन्छ। म अति साधारण मान्छे, जहाँ जहाँ जान्छु साधारण मान्छेहरू खोजिरहेको हुन्छु। निर्धनलाई ठग्ने र लुच्चालाई ढोक्ने ज्ञान चाहिएन मलाई, सबै साक्षर भए पुग्छ। म जहाँ जहाँ जान्छु साधारण मान्छेहरू नै खोजिरहेको हुन्छु। धन्यवाद। 5 जना कवि तथा अनुवादक आएका छौँ। नाम हजुरहरूले अघि नै सुनिहाल्नुभयो। हामी सबैको तर्फबाट यो कार्यक्रमलाई साथै हाम्रा कवि विमला जोशीज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ अनि उहाँको यो पुस्तकले धेरै पाठक पाउन् भन्ने कामना पनि राख्दछौँ। र 7 तारिक मात्रै हाम्रो 3वटा पुस्तक विमोचन भएको थियो। त्यसमध्ये मेरो पुस्तकको नाम सङ्गरोध। तपाईहरू परिचित हुनुहुन्छ क्वारेन्टाइन शब्दसित। र प्रथम कविता त्यसै बुकबाट, त्यसै पुस्तकबाट सङ्गरोध। मेरो कविताको शीर्षक सङ्गरोध। ए सूक्ष्म कीटाणु कति शक्तिशाली छस् त, ए सूक्ष्म कीटाणु कति शक्तिशाली छस् त, कस्तो हाँस्दै दौडन्छस् पर्यावरण प्रदूषित पार्ने दुई खुट्टे लामखुट्टेहरूमाझ आफूलाई वातावरणविद भन्दै जनघनत्व घटाउन हा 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 गर्दै हाउगुजी देखाउँदै त मानव सभ्यतामाथि शासन कति दिनसम्म गर्छस्? कति दिनसम्म गर्छस्? सभ्यताको चरममा पुगेका प्रदूषित दुई खुट्टे विवेक तेरो विराट रूप देखेर डरले थरथरी काँपिरहेछ। छी छी, हो मलाई थाहा छ के गरेनन्, कसलाई दुःख दिएनन्। टेबल मुनि जिउँदो शरीर राखेर टेबलमाथि भोज गरे, कुकुरको लास पर्व मनाए, अनि त सब यात्रा एक्लो बनाए, सब यात्रा एक्लो बनाए। केवल एक दिन पर्यावरण दिवस मनाएर वर्षैभरि विवेकहीन प्राणीलाई उल्टो लट्काई प्रफुल्लित भए। उल्टो लट्कन अघि सायद स्वामी भक्तले प्रार्थना गरेछन् क्यार, दैवको लाठी सूक्ष्म भई शरीरमा पस्नु अनि कमिलाको गुण बर्खाको पानीको ले पगाले झैँ एकाएक गरी सभ्यतालाई पखाल्नु, एकाएक गरी सभ्यतालाई पखाल्नु। कल्पना यो विवेकको क्याक्टसको जस्तो आफूलाई चस्स घोच्दा ती छटपटाहट उसको आँसु कहिले पुस्ने गर्यौ त। करुणाको भीख कसलाई माग्छौ, करुणाको भीख कसलाई माग्छौ। सभ्य संसारको नमुना बन्न प्रकृतिलाई रिझाउँछौ या हेयको दृष्टिले मात्र घुमाउँछौ प्रिय, या हेयको दृष्टि मात्र घुमाउँछौ प्रिय। हा हा हा, मलाई चिन्यौ, म सन्तुलन रक्षक हुँ।
म सन्तुलन रहन्छ। धन्यवाद। विमला जोशी कवि भेट्दा पनि हुनुहुन्न। उनको त जन्म नै साहित्य भएको छ। भनौँ उनले साहित्य चाहिँ आफ्नो पेसा पनि पाएका छन्। सबैलाई सौभाग्यकै कुरा हो। डाक्टर पारसमणि प्रधान उहाँको अजा हुनुहुन्छ र डाक्टर पारसमणि प्रधानकै कठोर अनुशासनमा हुर्कँदै अनि नरबहादुर दाहाल अनि भागीरथ रावतले औँला समाएर नै उहाँलाई साहित्यिक यात्रामा दौडाएका हुनुहुन्थ्यो। विमला जोशीले बाल्यकालदेखि विद्यार्थी कालदेखि नै कविता लेखेको अनि उहाँले फुल कविता 1980 सालतिर दार्जिलिङका प्रख्यात पत्रिका दियालोमा प्रकाशित गरेको कुरा कृतिकार स्वयंले स्वीकार गर्नुभएको छ। त्यस समय 1980 सालतिर दियालो पत्रिकामा कविता छापिनु भनेको चान्चुने कुरा थिएन। 80 को दशकमा दियालो पत्रिकामा आफ्नो प्रथम प्रकाशित कविता फुल प्रकाशित गर्ने कवि विमला जोशी आजसम्म ओझलमा बस्नुपर्ने अवस्थालाई चाहिँ हामी सोधको विषय बनाउन सक्छौँ। प्रकारको यो पुस्तकभित्र भूमिका लेख्नु भएको छ अनि 7 जना साहित्य सर्जकहरूले शुभकामना र बधाई लेख्नु भएको छ। अनि यस पुस्तकभित्र जम्मा 73 वटा कविताहरू समाविष्ट गरिएका छन्। लामा कविताहरू जम्मा 52 वटा राखिएका छन् अनि 21 वटा छोटा कविताहरूलाई लिएर समाविष्ट गरिएको यो ऐनाभित्र जिन्दगीको रङ पुस्तक यस प्रकारले तयार भएका छन्। मलाई लाग्छ मेरो व्यक्तिगत र एउटा सीमित अध्ययनको घेराभित्र आफूले महसुस गर्दा यो पुस्तकलाई यति धेरै भूमिका भएको, यति धेरै शुभकामना भएको पुस्तक सायद मैले जीवनमा पहिलोचोटि पढेँ कि जस्तो पनि मलाई महसुस भइरहेको छ। र यसलाई हामी ऐतिहासिक कृति नै भन्नुपर्छ होला भन्ने पनि मलाई लागेको छ। किनभने पुस्तकभन्दा पत्र पत्रिकामा चाहिँ बढी शुभकामना र बधाई लेखिएका हुन्छन्। तर मैले चाहिँ आजसम्मको मैले भनिहालेँ सीमित अध्ययनको घेराभित्र चाहिँ यो पहिलो पुस्तक पाएँ जसमा 36 पृष्ठ भूमिका र शुभकामनाले ओगटेका छन्। विभिन्न टाढाबाट आउनुहुने सबैलाई हामी यो नागरिक फार्ममा यहाँहरू सबैलाई फेरि एकचोटि एकमुष्टमा न्यानो अभिवादन राख्न चाहन्छु। आज कवयित्री विमला जोशीको प्रथम काव्यकृति ऐनाभित्र जिन्दगीको रङ अब यहाँ केही क्षणमा नै यहाँहरूको समक्ष यो मञ्चबाट सार्वजनिकीकरण हुनेछ र पुस्तक सार्वजनिकीकरण हुनुभन्दा अगाडि यस पुस्तकमाथि आफूलाई पुस्तकबारे केही चर्चा गरिदिनुहोस् भन्ने आग्रह गुरुआमा विमला जोशीले राख्नु भएको र गुरुआमाको उक्त आग्रहलाई नकार्न नसकी मैले यस पुस्तकमाथि केही बोल्ने, यस पुस्तकलाई कवितालाई पढेर यस कविताहरू बारेमा केही भन्ने यहाँ मेरा अगाडि गुरुबाहरू हुनुहुन्छ, विद्वजन हुनुहुन्छ, उहाँहरूको अघि एउटा दुस्साहस गर्दैछु। पहिलो कुरा त पुस्तक मैले हात पारेकै छैन। हिजो बेलुकीसम्म पुस्तक आएको थिएन। अनि गुरुआमाले मलाई 176 पेजको PDF फाइल मोबाइलमा हालिदिनु भयो। 176 पेज मोबाइलबाट पढ्दाखेरि झन्डै मेरो आँखा बाहिर निक्ल्यो। चिप्लेकै घरि तल जान्छ, घरि माथि जान्छ, चस्मा लाएर हेर्नुपर्छ। निकै गाह्रो, निकै जटिल, निकै अप्ठ्यारो काम ममाथि आइपर्यो। अस्तिदेखि सोधेको गुरुआमालाई किताब आएको छैन। हिजो साँझ 6 बजेसम्म पनि किताब आइपुगेकै थिएन। र
र यसरी मोबाइलमा त्यति धेरै 73वटा कविताहरू समावेश गर्नुभएको छ। 36 पृष्ठ त भूमिका नै छ। त्यसले गर्दाखेरि यो सबै कुरा मेरो गुरुबाले भन्नुहुन्छ, अर्जुन प्रधानले, कुनै कुरालाई आफूले लिइसकेपछि गम्भीरतापूर्वक लिनुपर्छ। कुनै कृतिलाई पढ्दाखेरि गम्भीरतापूर्वक पढ्नुपर्छ। कुनै कुरालाई चिन्तन मनन गर्दा गम्भीरतापूर्वक चिन्तन गर्नुपर्छ। र गुरुहरूको कुराहरूलाई हामी सधैँ सिरोपर गरेर साहित्यको केही कुराहरू पढ्ने, सुन्ने, लेख्ने हामी कोसिस गर्छौँ। अनि यो पुस्तकलाई मैले हिजो बेलुकीसम्म नपाएपछि त्यो मोबाइलमा भएका कविताहरूलाई नै पढेर त्यो कविताहरूमाथि आफूले भेटेका एउटा पक्षलाई मात्रै, कविताका थुप्रै पक्षहरू हुन्छन्, कवितामाथि चर्चा गर्न त्यति सजिलो छैन। कविताका थुप्रै अर्थहरू हुन्छन्। अहिले वर्तमान समयमा कविताहरूको बहुआयामिक स्वरहरू आइसकेका छन्। त्यसले गर्दाखेरि विभिन्न अर्थहरू बोकेका हुन्छन् कविताले। अनेकार्थी कविताहरू आइसके, एकार्थी कविताहरू छैनन्। परम्परादेखि बाहिर अपरम्परित कविताहरू आइसके। त्यसो हुँदाखेरि ऐनाभित्र जिन्दगीको रङ कवितालाई मैले मोबाइलमै सकि नसकी 2-3 दिनसम्म चाहिँ मैले सकि नसकी, टाउको धेरै दुख्यो, भनिहाल्ने, आँखा झन्डै बाहिर निक्ल्यो। त्यति गाह्रो भयो। तर मलाई दिएको जिम्मेवारी मैले निर्वाह गर्नुपर्ने हुनाले यहाँहरू समक्ष छोटोभन्दा छोटोमा यो पुस्तकभित्र भएका केही कुराहरूलाई यहाँहरू समक्ष राख्ने म धृष्टता गर्दछु। ऐनाभित्र जिन्दगीको रङ पुस्तकभित्र जम्मा 14वटा भूमिका अनि बधाई
सृजना के कति थिए। आज लोकार्पित हुँदै गरेको किताबको एउटा छुट्टै महत्त्व छ। राङभाङ भेलीबाट आज बिमला जोशीको यो ऐनाभित्रको जिन्दगीको रङ काव्य कृतिले राङभाङ भेलीको आजको दिनदेखि 100औं कृतिको विमोचन हुन गइरहेको छ। यसको निम्ति हामी गौरवित महसुस पनि गरिरहेका छौँ। भित्रबाट सानो लड्करको होइन, हाम्रो कृतिहरू 67 वर्षको भित्र 100वटा भव्य काव्य कृति पाउनु, त्यसैमाथि पनि हामीसित विनाश्री खरेल, चन्द्र बानुछा, सन्ध्या अनि प्रवेशिका, उर्मिला, शर्मिला प्रधानदेखि आज बिमला जोशीसम्म आइपुग्दाखेरि हाम्रो काव्य कृतिले धेरै मोड र घुम्तीहरू छिचलेर अगाडि बढिसकेको रहेछ। भारतीय नेपाली साहित्यमा एउटा ठुलो टेवा पुग्नु गएको छ। अब कुरा गर्छु म भारतीय नेपाली साहित्यमा भारत स्वतन्त्र हुनु अघिदेखि नै राङभाङ भेली, जसलाई आजभोलि हामी राभा अञ्चल भन्न पनि मन पराउँछौँ, को साहित्यिक योगदान रहँदै आएको कुरोलाई हामीले मान्ने आधारहरू छ। ती आधारहरू हुन् यस भेगबाट प्रकाशित भएको हस्तलिखित पत्रिका अनि त्यो समयकालको सर्जकहरू हुन्। र हामीले सर्जकहरूको टुप्पोमा हेर्दाखेरि 1941 र 47 को दशकतिर पद्मलाल भारती, एसएम योन्जन, पदमबहादुर देवन, केबी भारती, जङ्गवीर सुब्बा, श्रीजन सरदार, पण्डित दिलीप सिंह राई, एनडी राई घायल, नगेन्द्र प्रधान अज्ञात, जगत राई विश्व, एचएम राई 1942 आदिलाई जस्ता मूर्धन्य साहित्यकारको सृजनशीलका हातहरू यस भेगबाट अघि आएको हामीले देख्छौँ। हामीसित दस्तावेज पनि छ। हामी यति बेला म यो मञ्चमा उभिएर बोल्नु पाउँदा म खुसी पनि महसुस गरिरहेको छु। योभन्दा अघि पनि कविता सृजना गर्नेहरू थिए होला, गरेका थिए होला, तर हामीसित प्रमाणरूप दस्तावेज छैन र हामी आउँदो मेरा भावी सन्तानका मेरा सन्तानहरूले यसलाई सोधखोज गर्ला। ती जे होस्, राङभाङ भेलीका कविता साहित्यलाई 40 को दशकदेखिको यता अध्ययन गर्ने दस्तावेज हामीसित प्रशस्तै छ। गढीदेखि मन्दिर, कौशल्या मुखेको राङभाङ उपत्यका, डीके श्रेष्ठको राङभाङ इलाकाको साहित्यिक नालीबेली जस्ता महत्त्वपूर्ण पुस्तक हामीको हातमा छ। र कविवर वीरेन्द्र सुब्बा, सुकिया पोखरीको खड्के डाँडामा जन्मेका, हुर्केका, पढेका, श्री सन्मान बाङ्देल आज यहाँ आउनुभएको छ। हाम्रो भेगको वरिष्ठ कवि सन्मान बाङ्देल, प्राध्यापक गोपीनारायण प्रधान, डिटी जिम्बा, कमल थिङ, कुमार चामलिङ, मदन कुमार ओझा, कमल चामलिङ, प्रेम मनेन, अमर साम्पङ, चन्द्र बानुछा, अर्जुन प्रधान, छत्रदेव देवन, सोमलक्ष्मी देवन, धन दियाली, देविका सोताङ, गौरीमान प्रधान, सिबी खवास, जेके सुब्बा यहाँ आउनु भएको छ आदिको कविता सृजना धर्मितालाई हामीले अनुकरण गर्दै हाम्रो कविता साहित्य अघि बढेको पाइन्छ। तपाईले सुनिदिनुपर्छ। आज राङभाङ भेलीको राभा अञ्चलबाट मुद्रित किताबको हिसाबले हेर्ने हो भने एनडी राई घायलको सपना खण्ड काव्य 1954 साललाई हामी माइल खुट्टीको रूपमा, ऐश्वर्यनीय रूपमा पनि राख्न सकिन्छ। र खण्डकाव्य यो भेलीबाट सबैभन्दा जेठो खण्डकाव्य हो भनेर हाम्रो वरिष्ठ समालोचक, अन्वेषक, शोध प्राज्ञक गुरुबा अर्जुन प्रधानले आफ्नो गढीदेखि मन्दिरसम्मको पुस्तकमा थोपो गरिसक्नु भएको छ। त्यहाँदेखि हामी पाउँछौँ नगेन्द्र प्रधान अज्ञातको, जसले अरुणा लामालाई काखमा समाएर राखेर सङ्गीत सिकाएका थिए। त्यहाँबाट हामी उदय सुब्बा वियोगी र उहाँको साथीले सिक्किमको बासमा हुँदाखेरि लेख्नुभएको सङ्घारको 3 दिन, कमल थिङ, म नाम मात्रै पढ्छु, यो कविता सृजनाहरू पढ्यो भने ढिलो हुन्छ है। कमल थिङ, पवन नामदुङ, भरत जोइरो,
र अर्जुन प्रधान, सञ्जय बान्तवा, ध्रुव चौहान, एसएन चौहान, मुआराई सुखराज दियाली, किशन प्रधान, पीके प्रधान, तेजमान बराइली, सुमन बान्तवा, कल्याण गुरुङ, मैतराज राणा, सतीर समीर, बसन्त गुरुङ, बिपी मल्ल, रञ्जित गुरुङ, किशन प्रधान, नवीन पज्जर, सिलास, दिपेन्द्र प्रधान, चन्द्र बानुचा, सन्ध्या र प्रवेशिका, उर्मिला राई, शर्मिला प्रधान, बिनाश्री खरेल, ध्रुव महेन्द्र स्याङ्गो, एसएम मङ्गेल, कमल चामलिङ, कृष्णपीठ ठाल, सन्तराज मङ्गराती, मनोज लामा, निमा स्याङ्देन, कल्याण गुरुङ, समीर सेवा, सृजना सुब्बा, बसन्त गुरुङ, विजय बान्तवा, भूपल सुब्बा, नवीन सुब्बा देखि हामीले सर्जकहरूको नाम पढ्दै गयो भने कृष्णज घतानी, भवजित तामाङ, वीरेन्द्र सुब्बा, त्यहाँबाट सिडी बान्तवा, अनि एम पथिक, लोक थापा र हामीले शर्मिला प्रधान र आज विमला जोशीसम्म आइपुग्दाखेरि आज हाम्रो कृतिले 100 काव्य कृतिको थाकमा हाम्रो राङमङ भेलीको नाम पर्न गएको रहेछ। धेरै टाढा टाढाबाट आउनुभएको, पाल्नु भएको हाम्रो अति ईश्वरतुल्य अतिथि महोदय, राङमङ भेलीको यो दोस्रो चोटिको भव्य साहित्यिक समारोह, पहिलोचोटि कोरोना काल पछिको पहिलो समारोह थियो अरेन्ज भिल्ला मगरजुङमा कवि शर्मिला प्रधानको टाकुराको गुन्डरको सङ्घ लोकार्पण समारोह। त्यसपछि आज नागरिक फार्म यो सार्वजनिक भवनमा लोकार्पित हुन गइरहेको पुस्तक ऐनाभित्रको जिन्दगीको रङ, बडो सुन्दर काव्य कृतिको आज लोकार्पण हुन गइरहेको छ। यस मौकामा मलाई छोटो हुनेछ, म छोटो बोल्छु। किताबमाथि मेरो दाई अति आदरणीय वरिष्ठ समालोचक कवि किशन प्रधानले बोल्नेछ र त्योभन्दा अगाडि म आज धेरै टाढा टाढाबाट महानुभावहरू आउनुभएको छ। हाम्रो राङमङ भेली र मङ्पुको भेगको साहित्यिक योगदान भारतीय नेपाली साहित्यमा अझै माथि उक्लेर हेर्नु पर्दाखेरि राङमङ भेलीको आज कविताको कुरा गर्छु। यस कार्यक्रममा साहित्यिक, सांस्कृतिक रोचक कार्यक्रमहरू थिए। धेरैले कविता पाठ गरेका थिए, तर सबैको कविता पाठ यहाँ राख्न नसके तापनि उहाँहरूको फोटो अवश्य मैले राख्ने कोसिस गरेको छु। आशा छ यहाँहरूलाई अवश्य मन पर्नेछ। पुस्तकको विमोचन किशन प्रधानजीले गर्नुभएको थियो। उहाँले सबै पुस्तकको राम्रोसँगले विवरण चर्चा हामीलाई सुनाउनु भयो, जसमा हामी छर्लङ्ग भयौँ। कवि जोशीज्यूले कति परिश्रम गर्नुभएको रहेछ, अनि आफ्नो रिटायर भएको जीवनमा उहाँले आफ्ना सम्पूर्ण अनुभवहरूलाई यहाँ राख्नुभएको रहेछ। यस कार्यक्रमको विशेष अतिथि हुनुहुन्थ्यो साहित्यिक कवि युवराज काफ्लेज्यू। त्यसरी नै विभिन्न अतिथिहरूमा हुनुहुन्थ्यो कृष्ण प्रधान सर। कार्यक्रम अति नै रोचक थियो र कविलाई हामी फेरि पनि सम्झना गर्छौँ अनि बधाई दिन चाहन्छौँ।